मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यही समाप्त हुन्छ। माननीय सदस्यहरू, अब माननीय वन तथा वातावरण मन्त्री वीरेन्द्र प्रसाद महतालाई वन तथा वातावरण मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिन समय उपलब्ध गराउँछु। सम्मान्य अध्यक्षज्यू, म समयको परिधिभित्रै रहेर मान्यजीहरूले उठाउनु भएको जिज्ञासा र प्रश्नहरूको जवाब म दिने कोसिस गरिरहेको छु। वन तथा वातावरण मन्त्रालयको बजेटमाथि सल्लाह सुझाव तथा जिज्ञासा राख्नुहुने सबै मान्य सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु। आर्थिक वर्ष 2080-81 को लागि वन तथा वातावरण मन्त्रालयको लागि रु 12 अरब 11 करोड 13 लाख बजेट प्रस्तावित गरेको छ। त्यस्तै सशर्त अनुदान मार्फत प्रदेश सरकारलाई 2 अरब 73 करोड र स्थानीय तहलाई 59 करोड वियोजन गरेको छ। मान्य सदस्यहरूबाट उठान भएका वन क्षेत्रको दिगो व्यवस्थापन, जडीबुटी तथा गैर काष्ठ वन पैदावारको प्रबन्धन, वन उद्यम, मानव वन जन्तु बीचको द्वन्द्व व्यवस्थापन, जलवायु परिवर्तन, न्यूनीकरण र अनुकूलन, चुरे संरक्षण वातावरण संरक्षणका विषयहरू, राष्ट्रिय वन नीति 2075 को 15औं अवधिक योजना, आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम एवं बजेट वक्तव्यले परिलक्षित गरेका विषयहरू नै हुन्। त्यसर्थ यी नै विषयवस्तुमाथि केन्द्रित रहेर बजेट प्रस्ताव गरिएको छ। वनको दिगो व्यवस्थापन, काठको उत्पादन वृद्धि र सो मार्फत रोजगारी सृजनाका लागि समुदाय तथा सरकारद्वारा व्यवस्थित वन क्षेत्रमा सिल्भिकल्चरका आधारित रही वनको व्यवस्थापनका लागि प्रदेश सरकार मार्फत कार्यान्वयन गर्ने गरी सशस्त्र अनुदानमा कार्यक्रम प्रस्तावित गरिएको छ। यसका साथै प्रदेश सरकारहरूबाट पनि स्थानीय वनको अवस्था अनुसार सिल्भिकल्चरमा आधारित रही वनको दिगो व्यवस्थापन गर्न मापदण्डहरू स्वीकृत गरी वन व्यवस्थापन गर्न थाल्ने गरिएको छ। यसबाट वनको दिगो व्यवस्थापन भई काठ दाउरा उत्पादनमा वृद्धि हुने र विदेशी काठको आयात कमी हुने देखिन्छ। हरियाली प्रबन्धनका कार्यक्रमहरूलाई प्राथमिकतामा दिएको छ, जसको लागि वृक्षारोपण, बिरुवा उत्पादन, शहरी वन, हरियाली पार्कका कार्यक्रमहरू संघ र प्रदेश र स्थानीय तहहरू तथा उपभोक्ता लगायतका सरकारवालाहरू सहितको सहभागितामा कार्यान्वयनमा ल्याइनेछ। वन उद्यम प्रबन्धन, वृक्षारोपण तथा दिगो वन व्यवस्थापनका लागि आगामी आर्थिक वर्षमा संघ, प्रदेश र स्थानीय तीनै तहबाट समृद्धिका लागि वन कार्यक्रम सञ्चालन गरिनेछ। वन अतिक्रमण, वन डन्ठेलो लगायतबाट वनको संरक्षणमा यस मन्त्रालय सजग रहेको छ। राष्ट्रिय वन क्षेत्रहरूमा अतिक्रमण तथा डन्ठेलो नियन्त्रणका कार्यक्रमहरूलाई सशस्त्र अनुदानका रूपमा प्रदेश सरकारहरू मार्फत बजेट उपलब्ध गराइएको छ। त्यस्तै देशभर रहेका 20 वटा संरक्षण क्षेत्रहरूमा हुने डन्ठेलो तथा अतिक्रमण व्यवस्थापनका कार्यहरू राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागबाट कार्यान्वयन हुने गरी बजेटको व्यवस्था गरिएको छ। जडीबुटी उत्पादन, प्रशोधन, भण्डारण, व्यवसायीकरण र विदेश निकासीका लागि जोड दिने गरी बजेट विनियोजन गरिएको छ। जडीबुटी विकास कार्यक्रम कार्यान्वयनका लागि 7 वटै प्रदेशमा सशस्त्र अनुदान मार्फत कार्यक्रमहरू राखिएका छन्। वनस्पति विभागबाट समेत जडीबुटीको उत्पादन तथा निर्यात प्रबन्धनमा टेवा पुर्याउने गरी कार्यक्रमहरू प्रस्तावमा गरिएका छन्। जडीबुटीको प्रशोधन, भण्डारण तथा मूल्य अभिवृद्धिमा टेवा पुर्याउने उद्देश्य स्वरूप जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडलाई प्रशोधन केन्द्र स्थापनाका लागि नेपाल सरकारले शेयर लगानीको रूपमा बजेटको व्यवस्था गरिएको छ। मानव वन जन्तु द्वन्द्व व्यवस्थापनका साथै प्रजाति संरक्षणका लागि राष्ट्रिय वन क्षेत्र, जैविक मार्गहरू तथा निकुञ्ज आरक्षणभित्र घाँसे मैदानको व्यवस्थापन, विद्युतीय तारबार, निकुञ्ज तथा वनभित्र पोखरी मर्मत तथा निर्माण, वैकल्पिक खेती प्रबन्धनका लागि यस वर्ष पनि बजेट विनियोजन गरिएको छ। बाँके, बर्दिया, बारा, पर्सा, चितवन, नवलपरासी, कञ्चनपुर, सुनसरी, सप्तरी, झापा लगायतका जिल्लाहरूमा विद्युतीय तारबारका लागि बजेटको व्यवस्था गरिएको छ। वनजन्तुबाट हुने क्षतिको राहत वितरण
प्रतिक्रियालाई छिटो र छरितो सरलीकृत गर्दै बाँदर र नीलगाईबाट समेत हुने क्षतिलाई समेट्नका लागि वन्यजन्तुबाट हुने क्षतिको राहत निर्देशिका 2069 विस्थापित गर्ने गरी नयाँ निर्देशिका स्वीकृतिका लागि नेपाल सरकार मन्त्री परिषदमा प्रस्ताव पेश गरेको छ। चुरे संरक्षणका लागि चालुको आर्थिक वर्ष 1 अर्ब 5 करोड बजेट विनियोजन गरिएको छ। चुरे क्षेत्रमा नदी प्रणालीमा आधारित भई 5वटा कार्यान्वयन इकाइ मार्फत भू संरक्षण, जल पूर्वाभरण, वृक्षारोपण, कृषि वन, खोला किनारा स्थिरीकरण लगायतका कार्यक्रमहरू सञ्चालनमा छन्। यसका साथै चुरे क्षेत्र बाहेकका क्षेत्रमा भू संरक्षणका कार्यक्रमहरू 4वटा संघीय बृहत जलाधार कार्यालयहरू तथा सशस्त्र अनुदानका कार्यक्रमहरू मार्फत प्रदेश सरकारहरूले कार्यान्वयन गर्ने गरी बजेट विनियोजन गरिएको छ। जलवायु परिवर्तनको प्रभाव न्यूनीकरणका लागि नेपाल सरकार तथा विभिन्न विकास साझेदार निकायहरूसँगको सहकार्यमा प्रत्यक्ष वा परोक्ष रूपमा जलवायु परिवर्तन न्यूनीकरण तथा अनुकूलमा सघाउ हुने पुग्ने खालका कार्यक्रमहरूको लागि संघ, प्रदेश, स्थानीय तहबाट कार्बन हुने गरी बजेट विनियोजन गरिएको छ। जलवायु परिवर्तन अनुकूलनका लागि अन्तर्राष्ट्रिय जलवायुविद र प्रविधिमा नेपालको पहुँच बढाउँदै लगिनेछ। विकास र वातावरणलाई सँगसँगै लग्न सके मात्र हाम्रो विकासको दिगो हुन्छ। आयोजनाहरूसँग सम्बन्धित वातावरणीय अध्ययन प्रतिवेदनको कार्यान्वयनमा मन्त्रालय सजग छ, जसका लागि नियमित अनुगमन, वातावरणीय परीक्षणका कार्यहरू नियमित रूपमा गरिँदै आएको छ। वातावरण संरक्षणमा प्लास्टिक झोला नियन्त्रण कार्ययोजना कार्यान्वयन, मापदण्ड तथा निर्देशिका तर्जुमा अनुगमन, पार्क निर्माण तथा व्यवस्थापन, प्रयोगशाला उत्तरोन्नति, प्रचार प्रसार अध्ययन अनुसन्धान लगायतका कार्यक्रमहरू तय गरिएको छ। वन तथा वातावरण मन्त्रालयले यस मन्त्रालयको कार्यक्षेत्रसँग सम्बन्धित वन ऐन 2076, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029, वातावरण संरक्षण ऐन 2076 जस्ता कानुनी प्रावधान बमोजिम कार्य सम्पादन गर्दै आएको छ। यी नीतिगत तथा कानुनी दस्तावेजहरूलाई अझै जनमैत्री तथा कार्बन योग्य बनाउनको लागि सम्बन्धित ऐन तथा नियमलाई समय सापेक्ष रूपमा संशोधन गरी एकीकृत गर्दै अगाडि बढाइनेछ। मान्य सदस्यज्यूहरूबाट प्राप्त सुझावलाई हर सम्भव सम्बोधन हुने गरी बजेट परिचालन तथा कार्यक्रमको सञ्चालन हुने कुरामा प्रतिबद्धता जाहेर गर्दछु। धन्यवाद।